सम्पूर्ण मित्रहरूलाई मेरो नमस्कार। म कृष्ण पाण्डे र सम्पूर्ण विदेशमा रहनु स्वदेशमा रहनुभएका युवा साथीहरूले मेरो यो चाहिँ कुरोलाई सक्दोभन्दा सक्दो सेयर गरी सम्पूर्ण नेपाली दाजुभाइहरू कहाँ पुगाइदिनु हार्दिक अनुरोध गर्छु। देशको सीमा पारी नेपाली नागरिकहरू रोइरहेका छन्। देशको सिमाना पारी नेपाली नागरिक रोइरहेका छन्। खै त मेरो सरकारले सुनेको, मेरो सरकारले सुनेको। देशको सिमाना पारी मेरा नागरिकहरू रोइरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्। हजारौं रुपैयाँ खर्च गरेर ती पारी दक्षिण भारतबाट चाहिँ नेपालको सिमानासम्म पुगिरहेका मेरा नागरिकलाई खै त उद्धार गर्ने रणनीति अपनाएको मेरो सरकारले। ती पारी दक्षिण भारतको सिमानादेखि नेपालको सिमानासम्म पुग्दाखेरि कति खर्च आउँछ यो मेरो सरकारलाई थाहा छैन। यो मेरो सरकारका जनप्रतिनिधिहरूलाई थाहा छैन। यो मेरो सरकारका प्रधानमन्त्रीलाई थाहा छैन। यो मेरो सरकारका गृहमन्त्रीलाई थाहा छैन। जति थाहा छ ती वास्तविक जनता, जति थाहा छ ती यात्रुहरूलाई त्यति थाहा छैन मेरो सरकारलाई। कति कठिन हुन्छ पैसा कमाउन, कति कठिन हुन्छ पैसा कमाउन ती व्यक्तिहरूलाई मात्र थाहा छ, जसले परिश्रम गरेर दिनरात घरको माया त्यागेर पैसा कमाएका थिए। कति कठिन हुन्छ भन्ने तिनीहरूलाई थाहा छ, तर छैन मेरो सरकारका भ्रष्टाचोर नेताहरूलाई। खै सरकारले चाहिँ उद्धारको रणनीति अपनाएको, सिमानासम्म पुग्दाखेरि रणनीति अपनाएको सरकारले खै कहाँनिर रणनीति अपनाएको छ मेरो सरकारले। म सरकारलाई घचघच्याउन चाहन्छु फेसबुक मार्फत। म यो फेसबुक मार्फत सरकारलाई घचघच्याउन चाहन्छु, भन्छु कि आज खै मेरो सरकारले रणनीति अपनाउनु पर्ने हो। आज यतिका दिनसम्म नागरिकहरूको अवस्था कस्तो छ त्यहाँ बुझ्नु पर्ने हो। नागरिकहरू के कस्तो अवस्थामा बसिरहेका छन्, नागरिकहरूको दिनचर्या कसरी बितिरहेको छ त्यो पनि बुझ्नु पर्ने हो। सरकारले अहिलेसम्म बुझेको छैन। नागरिकहरू जहाँको त्यही जस्तोको त्यस्तै लथालिङ्ग अवस्थामा बसिरहेका छन्। कसैलाई खाना पुगिरहेको छ, कसैलाई खाना पुगिरहेको छैन। कोही भोकभोकै मरिरहेको छ, कोही साउहरूले लात हानेर बाहिर निकालिरहेका छन्, कोही साउहरूले लात हानेर बाहिर निकालिरहेका छन्। कसैलाई के खाउँ र कस्तो खाउँ भन्नु भइरहेको छ। एक दुई व्यक्तिहरू भएको ठाउँमा त साह्रै गाह्रो भएको छ। हिजो अस्ति फोनबाट धेरै साथीहरूले मलाई भन्यो, दाइ यो कुरालाई पनि उत्थान गरिदिनु पर्यो, यो कुराको पनि भनिदिनु पर्यो। अब हामी नेपालमा आउन पाउँछौँ कि पाउँदैन, हामी नेपाली हौँ कि होइन, यो कुरा स्पष्ट पारिदिनु पर्यो भनिरहेछन् साथीहरूले। ती नेपाली नागरिक हुन् कि होइनन् यो कुरा सरकारले स्पष्ट पारिदिनु पर्यो। ती भारतमा बसेका नेपाली नागरिकहरू वास्तविक नेपाली हुन् कि होइनन्, कि तिनीहरूलाई तेस्रो दर्जाको नागरिकमा गनिरहेको छ मेरो सरकार भनिदिनु पर्यो। ती कान थुनेर कानमा तेल हालेर बस्ने अवस्था छैन। अब कान खोलेर सुन्नु पर्यो नागरिकहरू मेरो कस्तो अवस्थामा छन् भनेर हेरिदिनु पर्यो मेरो सरकार, हेरिदिनु पर्यो तिनीहरूको अवस्था दयनीय कस्तो छ। भारतबाट यतिसम्म नाजुक अवस्थामा बसिरहेका व्यक्तिहरूले हिजो मलाई भिडियो कन्फरेन्स कल गर्नुभयो, भन्यो दाइ यस्तो अवस्था छ, कसरी बस्ने हामीहरूले। न बिहान खाएपछि साँझ खानलाई अप्ठ्यारो छ, साँझ खाएपछि बिहान खान अप्ठ्यारो छ, पानी पनि छैन, यो छैन त्यो छैन। वास्तविक पीडा तिनीहरूलाई थाहा छ, सरकारको जनप्रतिनिधिहरूलाई थाहा छैन, स्थानीय निकायदेखि लिएर केन्द्रसम्मका नेताहरूलाई थाहा हुनुपर्ने हो वास्तविक जनता कसरी बाँचिरहेका छन्। चुनावको बेला ती जनताहरूसँग टाउको खुट्टामा छोएर भोट माग्ने नेताहरू अहिले कुन दुलोमा लुकेर बस्नु भएको छ। तपाईँहरू आउनुहोस् ती जनताहरूको उद्धार गर्नका निमित्त। सक्नुहुन्छ जनताहरूको उद्धार गर्न भन्न त भन्छ। आज सरकारले भनिरहेको थियो 6000को दलले नेपाली नागरिकहरू उद्धार गर्छौँ, विदेश तथा भारतमा रहेका नागरिकहरूको उद्धार गर्नेछौँ हामीहरू, सरकारले यो भनिरहेको छ। अहिलेका दिनसम्म कतिजनाको उद्धार भएको छ, कोही प्रमाण तथ्यहरू छ। प्रमाण तथ्य हुनुपर्ने यति नागरिकहरू हामीले उद्धार गर्यौँ, यो देशबाट यति गर्यो, यो देशबाट यति गर्यो, यो देशबाट यति गर्यो। त्यो नेपालको भ्रष्टाचारले गई गुज्रेको देश त अब के नागरिकहरूलाई उद्धार गर्थ्यो र। जनताहरूले वास्तविक पीडाहरू खेपिरहेको छ, पीडाहरूको चाहिँ मूल्य चुकाउनु पर्छ। अब सरकार मूल्य चुकाउन बाध्य हुनुपर्ने पर्छ। सरकारले विदेशमा रहेका व्यक्तिहरूको पीडा कस्तो छ भन्ने कुरा पनि बुझिदिनु पर्यो। युरोपियन कन्ट्रीहरूमा र चाहिँ अफ्रिकन कन्ट्रीहरूमा र अन्य कन्ट्रीहरूमा चाहिँ
नेपालका नागरिकहरू सुविधामा छन् तर भारतमा बस्ने नागरिकहरू पीडामा छन्। दयनीय अवस्था नाजुक छ, तिनीहरूको वास्तविक पीडा बुझिदिनु पर्यो। लम्पसार राष्ट्रवाद भएको सरकार त भारतसँग नजिक हो, तर किन अहिले जनताको उद्धार गर्नका निमित्त भारतसँग पछि परिरहेको छ? सीमा बेच्दाखेरि भारतसँग सम्झौता गर्छन्, सीमाको चाहिँ मूल्य लिँदाखेरि भारतसँग सम्झौता गर्छन्, नागरिकहरू उद्धार गर्दा भारतसँग सम्झौता नगर्न सक्ने लम्पसार सरकारको केही काम छैन। जनताहरूले तपाईँलाई धिक्कारिरहेको छ, जनताहरूले गाली गरिरहेको छ, सुन्न सक्नु पनि पर्यो। लिपुवादुरा कालापानी बेच्दाखेरि भारतसँग सम्झौता हुने, सुस्ता बेच्दाखेरि भारतसँग सम्झौता हुने, टनकपुर बेच्दाखेरि भारतसँग सम्झौता हुने, तर आज नागरिकहरू उद्धार गर्दाखेरि किन भारतसँग सम्झौता गर्न सक्दैनौँ? मेरा यी शब्दहरू सबैले सेयर गरिदिनु होला, कृपया अनुरोध गर्दछु। म सम्पूर्ण साथीहरूले भारतमा रहने नेपालीको मनमा यो कुरा पुग्नु पर्यो, तिनीहरूको चाहिँ फेसबुक वालमा मेरो कुरा पुग्नु पर्यो। भारतका निमित्त उद्धार कार्य कसरी बढाइरहेको छ सरकारले, यो कुरा सम्पूर्ण साथीहरूले सेयर गरिदिनु होला। कृपया सेयर गरिदिनु होला, सबै साथीहरूसम्म पुगाइदिनु होला। र साथीहरू भन्नुहोस् तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के छ तपाईँको अवस्था, र तपाईँ चाहिँ अहिले कस्तो हुनुहुन्छ, यो चाहिँ कृपया वालमा लेखेर पठाइदिनु होला। म यसको बारेमा पनि टिप्पणी र यसको बारेमा पनि उजागर र यसको बारेमा पनि बोल्न चाहेको छु। र कुन ठाउँमा हुनुहुन्छ आउनुहोस्, तपाईँ आउनुहोस्, कुन ठाउँमा हुनुहुन्छ, कस्तो छ तपाईँको त्यहाँ अहिले अवस्था के छ भनिदिनुहोस् कृपया। तपाईँको चाहिँ वास्तविक पीडा हामीले पनि बुझेपछि हामीलाई पनि सरकारसँग घचकाउन सजिलो हुन्छ। आउनुहोस्, भनिदिनुहोस् कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको दिनचर्या कसरी बितिरहेको छ। हामी इन्डियाको पिएमसँग कुरा गर्दैछौँ भन्यो। हामी इन्डियाको पिएमसँग कुरा गर्ने हैसियत नेपालका प्रधानमन्त्रीको छैन। म के भन्न चाहन्छु, जहाँबाट तपाईँ आउनु भएको हो नेपालको सिमानासम्म पुगिहाल्नु भयो, अब नेपाल सरकारलाई घचघच्याउने पालो हामीहरूको। नेपाल सरकारलाई घचघच्याउने, नेपाल सरकारसँग के कसरी हुन्छ, नेपालका नागरिकहरूको उद्धारका निमित्त हामी यो आवाज पुगाइरहेका छौँ। अर्को सरले भन्नुभएको छ गुजरातबाट, हामी गुजरातबाट कस्तो छ गुजरातमा अहिले तपाईँको चाहिँ अवस्था भनिदिनुहोस्। गुजरातमा सरकारलाई शरम हुनुपर्ने हो, सरकारलाई लाज हुनुपर्ने हो। सरकारलाई चाहिँ नाङ्गो जस्तै भएको छ। चौतर्फी चाहिँ आलोचना हुँदाखेरि सरकारले चाहिँ बुझिदिनु पर्ने हो, पीडा बुझ्नु पर्ने हो। यहाँ चाहिँ कोरोना भाइरस 19 अवस्था लास्ट छ भन्दै हुनुहुन्छ मुम्बईबाट रोशन बोहरा। पुणे छु अनि हरिश तिमिल सेना भन्दै हुनुहुन्छ पुणे छु। हरिश तिमिल सेनाजी तपाईँको अवस्था कस्तो छ भनिदिनुहोस्। अनि रमेशजी तपाईँको अवस्था कस्तो छ भनिदिनुहोस्। तपाईँको इलाकामा चाहिँ कोरोनाको चाहिँ सङ्क्रमण कस्तो छ अहिले, तपाईँको चाहिँ भारत सरकारले तपाईँले के सहयोग गरेको छ अलिकति हामीलाई स्पष्ट पारिदिनुहोस् कि तपाईँ बसेको ठाउँमा चाहिँ सरकारले के कतिको चाहिँ सहयोग गरिरहेको छ, नेपाल सरकारका दाताहरू पनि छन् कि त्यहाँ, यो भनिदिनुहोस् कृपया हामीलाई प्लिज। यो चाहिँ भन्न नछुटाउनुहोस्। तपाईँको ठाउँमा नेपाली चाहिँ गैर सरकारी संस्थाहरू पनि छन् कि, कुनै गैर सरकारी संस्थाले तपाईँले सहयोग गरेको छ कि, भारतका चाहिँ दाताहरूले सहयोग गरिरहेका छन् कि, अनि तपाईँ यो लेखिदिनुहोस्, भनिदिनुहोस् हामीलाई। हामीलाई चाहिँ यो भनेपछि हामीलाई पनि सजिलो हुन्छ। यो पिएम भनेको कुन ठाउँ हो, घर जाने उद्धार गरिदिनुहोस्, सरकारले पनि हेरेन भन्दै हुनुहुन्छ। तपाईँ चाहिँ कुन ठाउँ हो स्पष्ट लेखिदिनुहोस्, स्पष्ट भनिदिनुहोस्।
हामी यसको बारेमा बोल्दैछौँ। आउनुहोस्, भन्नुहोस् के छ अवस्था, भन्नुहोस् तपाईँको। यहाँ बमबहादुर ले भन्नुभएको छ। भनिदिनुहोस्, लेख्नुहोस्, तपाईँ आउनुहोस्, लेख्नुहोस् कस्तो छ अवस्था त्यो भन्नुहोस्। त्यसपछि हामीलाई अलिकति बोल्नलाई सजिलो हुन्छ, सहजीकरण हुन्छ। लेख्नुहोस्। सुदूरपश्चिमको चाहिँ जनताको हिसाबमा हेर्ने हो भने चाहिँ आज त्रिलोचन भट्टले यस्तो अभिव्यक्ति दिएका छन्, हामीले लकडाउनलाई कडाइ गरे, भारतबाट आउने नेपालीहरूलाई हामी झन् कडाइ गरेका छौँ भनेका छन् त्रिलोचन भट्टले। के तिनका बाउको वीरता हो सुदूरपश्चिम? तिनका बाउको वीरता हो सुदूरपश्चिम? कडाइ गर्नका निमित्त यति कडाइ गरेका छौँ। त्यो रोडमा हिँडिरहेका साइकल अनि रोडमा हिँडिरहेका मोटरसाइकल अनि चाहिँ तपाईँको चाहिँ ट्रकहरू के कडाइ भएको हो? अनि चाहिँ सुदूरपश्चिमबाट जनप्रतिनिधित्व गरेका सांसदहरूको अवस्था कस्तो छ अहिले? के हेरेर टुलु बसिरहेका छौ? भोट माग्ने बेला टाउको खुट्टासम्म पुगाउने अहिले चाहिँ कस्तो अवस्थामा छन् मेरा नागरिक भन्ने केही छ? अहिलेसम्म कुनै समाचारमा आछ? सुदूरपश्चिमको हिसाबले हेर्ने हो भनेपछि सुदूरपश्चिमको जनताको बारेमा कुनै पनि सांसदले बोलेका छन्? 4 पल्ट प्रधानमन्त्री भए सुदूरपश्चिमबाटै 4 पल्ट प्रधानमन्त्री भए, मुख्यमन्त्री पनि भइसकेका छन् सुदूरपश्चिमेली वासीहरू। र सुदूरपश्चिमबाटै उद्योग वाणिज्य मन्त्री पनि भएछन्। सुदूरपश्चिमबाटै चाहिँ पुराना प्रधानमन्त्रीहरू छन्। सुदूरपश्चिमबाटै चाहिँ महिला चाहिँ मन्त्रीहरू छन्। खै त यिनीहरूले बोलेको हाम्रो जनताहरूको बारेमा र सुदूरपश्चिमका जनताहरूको बारेमा बोल्नु पर्नु पर्यो। खै आज धिक्कार्ने छन् ती जनताहरू तिमीहरूलाई। र चोरहरू हौ तिमीहरू भनेका, 1 नम्बर डाकाहरू हो। राज्य संस्थामा आफ्नो चाहिँ हाबी जमाएर जनताहरूलाई जहाँको त्यहीँ मारिरहेका छौ। तिमीहरू हत्यारा हौ, एक गरी तिमीहरू हत्यारा हौ। तिमीहरूलाई हत्याराको मुद्दा लाग्नुपर्छ। तिमीहरूलाई छानी मुद्दा लाग्नुपर्छ। जति पनि स्थानीय तहदेखि लिएर केन्द्रसम्मका नेताहरू छौ सुदूरपश्चिमका, ती सुदूरपश्चिमहरूले चोर नेताहरू हो तिमीहरू। तिमीहरूलाई चाहिँ मुद्दा लाग्नुपर्छ, हत्याराको मुद्दा लाग्नुपर्छ, देशद्रोहीको मुद्दा लाग्नुपर्छ। आफ्ना नागरिकहरूलाई उद्धार गर्न सक्ने क्षमता नभएका चाहिँ भ्रष्ट चोरहरू आज सत्तामा बसेर हाबी भइरहेका छौ। चिल्ला फुस्टा कार चढिरहेका छौ। जनता बकबकै मरिरहेका छन्। तपाईँहरू करोडौँको कार चढिरहनु भएको छ, करोडौँको बङ्गलामा ऐस आराम गर्नुभएको छ। तपाईँलाई के थाहा छ? के पीडा थाहा छ तपाईँलाई? वास्तविक पीडा थाहा हुनुपर्ने छ तपाईँले। चोरहरू हौ तिमीहरू, चोर भन्दा तपाईँलाई चाहिँ केही फरक पर्दैन। भ्रष्टाचारी हो तपाईँहरू। 4 पल्ट 5 पल्ट प्रधानमन्त्री हुँदाखेरि सुदूरपश्चिमको जनताको बारेमा केही सोचेका छौ? हो, एकजनाले भन्नुभएको छ एकजना केशव कृष्णाम पोखरेल भन्छन् गाह्रो छ मुम्बईमा। अनि कृष्णाम पोखरेलजी तपाईँको अवस्था कस्तो छ? अनि तपाईँलाई को संस्थाले सहयोग गरिरहेका छन्? लेख्नुहोस्। चोरहरू, सुदूरपश्चिमेली चोरहरू भारतबाट साँझ राति हजारौंको दरले ट्रक आइरहेछन्। तिनीहरूको स्राब टेस्ट भइरहेको, तिनीहरूको कोरोना परीक्षण भइरहेको। तिनीहरू चाहिँ ट्रकमा माल सामान ल्याउँदाखेरि कोरोना नआउने, आफ्नो देशको जनताहरू चाहिँ ल्याउँदाखेरि कोरोना आउने, जो कि आज 51, 52, 53 दिन चाहिँ होम क्वारेन्टाइनमा बसिरहेका छन्। कोही क्वारेन्टाइनमा बसिरहेका छन् भारतका विभिन्न ठाउँहरूमा। तिनीहरूलाई ल्याउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कोरोना आउने। भारतबाट चाहिँ व्यापार गर्दाखेरि व्यापारीसँग कमिसन खाएर ती ट्रकहरू भित्र्याउँदा चाहिँ तपाईँको कोरोना नआउने। ती ड्राइभरहरूको क्वारेन्टाइनमा राख्नु भएको छ, ती गाडीहरू क्वारेन्टाइनमा राख्नु भएको छ। तिनीहरूको स्राब परीक्षण भएको छ, PCR चाहिँ परीक्षण भएको छ। तिनीहरूको के जाङ्रे फुङ्रेको कुरा गर्नुहुन्छ तपाईँहरू उच्च ओहदामा बसेर?
नेपाली नागरिकहरू ल्याउँदाखेरि तपाईँलाई कोरोना आउने चाहिँ र नेपाली नागरिकहरू ल्याउँदाखेरि भित्र्याउँदाखेरि कोरोना आउने र भारतबाट चाहिँ तपाईँको चाहिँ ट्रकहरू ल्याउँदा कोरोना आउने कस्तो चाहिँ नीति हो तपाईँको? तपाईँले चोर भन्न सुहाउँदैन र? डाका भन्नुपर्छ तपाईँलाई, डाका, एक नम्बरी कमिसन खोर, भ्रष्टाचारी, दलाल, झोले। भारतबाट चाहिँ माल सामान ल्याउँदाखेरि नेपाली व्यापारीसँग कमिसन खाँदाखेरि कमिसन खोर भन्नुपर्छ तपाईँहरूलाई। नेपाली नागरिकको उद्धार गर्नुहोस्, नेपाली नागरिकहरूलाई ल्याउनुहोस्। कुवेतमा भन्नुभएको छ, कुवेतमा चाहिँ नेपालीहरूको चाहिँ नेपाली महिलाहरूको अवस्था दयनीय छ। अहिले चाहिँ भन्नुभएको छ बम बहादुरले चाहिँ कुवेतमा महिलाहरूको अवस्था दयनीय छ। हिजो पनि अस्ति पनि त्यो चाहिँ हामीहरूले देखेका थियौँ, त्यहाँबाट पनि लाइभ आएका थिए। तिनीहरूले पनि भनेका थिए बेजोग छ नेपाल सरकारले अहिले 6000को दरले चाहिँ नेपाली नागरिक गर्छौँ भनेर लागि परेको छ, तर सक्नेवाला छैन। यो चोर सरकार केही गर्नेवाला छैन। जसरी भए पनि तपाईँ चाहिँ कुवेतमा ती नेपाली महिला दिदीबहिनीहरूको चाहिँ सहयोग गर्नुहोस् र अन्य सहयोगी हातहरूलाई खबर गर्नुहोस्, अन्य सहयोगी दाताहरूलाई भन्नुहोस् तिनीहरूको चाहिँ जसरी भए पनि त्यही चाहिँ अहिले चाहिँ सहयोग गरेर त्यही ठाउँमा सुरक्षित बस्न आग्रह गर्नुहोस्। नेपाल सरकारले कुनै पनि चासो नदेखाएको जस्तो देखिएको छ। र तपाईँलाई म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भनेपछि जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा सुरक्षित बस्न अनुरोध गर्दछौँ, किनकि सरकारले यतिसम्म चाहिँ हामीहरूलाई तल्लो कदमको नागरिकहरूमा हेरेको छ कि जो कि एक कल फोन पनि नगा होला त्यहाँ सरकारको कुनै पनि सरकारी व्यक्तिहरूबाट। अब के भनौँ, हामीहरूले चाहिँ गर्न सक्ने सहयोग भनेको चाहिँ हामीहरूले चाहिँ सम्पूर्ण साथीहरूसम्म यो भिडियो पुगाएर चाहिँ सेयर गरेर चाहिँ तपाईँको सबैलाई चाहिँ जानकारी गराउने, कुन कुन देशमा कस्तो कस्तो अवस्थामा नेपाली नागरिकहरू छन् भनेर। कुवेतमा पनि दयनीय अवस्थामा रहेछन् हाम्रा चेलीबेटीहरू। त्यहाँ अब त्यहाँको चाहिँ तपाईँको गैर सरकारी संस्थाहरू चाहिँ अनि तपाईँको अन्य दात्री संस्थाहरू बाट सहयोग लिनुहोस्। कस्तो अवस्थामा छन् तिनीहरू त्यो चाहिँ अलिकति स्पष्ट पारेर भनिदिनुहोस्। सुदूरका मात्र होइन सर, नेपालका सबै चोर भ्रष्ट दलाल नेताहरूलाई फेरि आउँदो चुनावमा जनताले यिनीहरूलाई लात हान्नुपर्छ। ठिक भन्नुभयो तपाईँले, जनताले लात हान्ने दिन आइसके। उल्टो दिन गनेर बस्दा हुन्छ यी चोर भ्रष्ट दलालहरूले। उल्टो दिन गनेर बस्दा हुन्छ यी चोर भ्रष्ट दलालहरूले। अब यिनीहरूको कुनै पनि अधिकार छैन राज्य संस्थामा यिनीहरूको खुट्टा टेक्नका निमित्त। यी चोरहरू हुन्, जुनसुकै पार्टीका भए पनि चोरहरू हुन्। चाहिँ तपाईँले चाहिँ एउटा कुरा के भन्न चाहन्छु भनेपछि जुनसुकै अवस्थामा पनि नेपाली नागरिकहरूको उद्धार गर्न नसक्ने नेपालभित्र रहेका पार्टीहरूका झोले कार्यकर्ताहरू र झोले नेताहरू चोर भ्रष्ट दलालहरू हुन्। यिनीहरूलाई खोरमा हाल्नुपर्छ। अब एक एक गरेर यिनीहरू चोरहरूलाई अब खोरमा हाल्नुपर्छ। यिनीहरूको उल्टा दिन गर्नुपर्छ। यी चोरहरू एक एक गरी यिनीहरूको घाँटीमा समातेर रोडमा ल्याएर लात्ताले हान्नुपर्दछ यिनीहरू चोरहरूलाई। हेर्नुहोस् जनताको अवस्था यस्तो छ। अहिले यिनीहरू चिल्ला फुस्रा गाडीहरू र अन्य भागबाण्डामा चाहिँ राजनीति गरिरहेका छन्। यो राजनीति गर्ने समय होइन, यो जनताका चाहिँ समस्या समाधान गर्ने समय हो। एकातिर कोभिड-19ले विश्वभरि आतंक मचाइरहेको छ भने देशमा पनि अब कोभिड-19ले नेपालमा पनि आतंक मचाइरहेको छ। आजको चाहिँ अवस्था हेर्ने हो भने दिनानुदिन चाहिँ बिरामीहरूको सङ्ख्या बढिरहेको छ, मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेका छ र यसका समाधानका उपायहरू पनि खोज्नुपर्ने हो। सरकारले यतिका दिनसम्म कुनै ठोस कदम नचालेका कारणले आज सरकार मूल्य चुकाउनु परिरहेको छ। सरकारले चाहिँ ठोस रणनीति नअपनाएको कारणले आज हामीहरूलाई दुःख भइरहेको छ। नेपाली जनताहरू यसको मारमा परिरहेका छन्। वास्तविक चाहिँ तपाईँको चाहिँ आजका दिनसम्म कुनै ठोस कदम नचाल्न सकेका कारणले नेपालले आज धनजनको चाहिँ नोक्सानी बेर्नुपर्ने अवस्था आइरहेको छ। अहिलेका दिनसम्म त के
विदेशबाट ल्याउनु पर्ने हो, श्राप परीक्षण गर्नुपर्ने हो, भेन्टिलेसनको व्यवस्था गर्नुपर्ने हो, सम्पूर्ण अस्पतालहरूमा भेन्टिलेसनको व्यवस्था गर्ने हो। अहिलेसम्म तपाईँको चाहिँ कुनै पनि अस्पतालमा चाहिँ तपाईँको हेल्थ पोस्टहरूमा पनि भेन्टिलेसन राख्नुपर्ने हो। सकिन्छ भनेपछि त यस्ता भेन्टिलेसनहरूको चाहिँ खरिद प्रक्रिया गरेर अहिलेसम्म व्यवस्थित गर्न सक्नुपर्ने हो नेपाल सरकारले। अहिलेसम्म लापरवाहीको रूपमा हिँडिरहेको नेपाल सरकार ठुलो बसिरहेको छ, मुक्तर्सक भएर बसिरहेको छ भनेपछि अब कुनै पनि हालतमा नेपाल सरकार स्वास्थ्य नीति गुणस्तर ल्याउन सकिरहेको छैन। हामी जनताहरू मार्न परिरहेका छौँ र अब हामी जनताहरूले भित्रै बसेर चाहिँ सुरक्षाका उपायहरू खोज्नु सक्नुपर्ने अवस्था बाहेक अरू केही पनि छैन। त्योभन्दा अन्य विकल्पहरू नदेखिएको चाहिँ नेपालमा अहिले चाहिँ गाह्रो भइरहेको छ। अस्पतालको मूल गेटबाट भित्र पस्दाखेरि कोभिड-19को चाहिँ बिरामी हुने र मृत्यु भएर अस्पतालको ढोकाबाट बाहिर आउँदाखेरि कोभिड-19 छैन भनेर हल्ला फैलाउने नेपाल सरकार कुनै पनि हालतमा स्वास्थ्य नीति र जनताको स्वास्थ्यप्रति लचिलो भएको देखिँदैन। जनताको स्वास्थ्यमा खेलवाड गरिरहेको छ। जनताले कर उठाएको पैसा हो, तपाईहरूको बाउको बिर्ता होइन। त्यो सम्पत्ति भनेको हामीहरूकै सम्पत्ति हो, हामीहरूकै स्वास्थ्यमा लगाउनु पर्छ। जनताको पैसा जनतामा नै लगाउनु पर्छ। तपाईहरूको कुनै पनि अधिकार छैन त्यो पैसाबाट बिल्डिङहरू खडा गर्न र तपाईहरूले चाहिँ महँगा गाडीहरू किन्न। म के भन्छु भनेपछि हामीहरूले दिएको पैसा हामीहरूको स्वास्थ्यमा लगाउनु पर्यो। आज यतिका दिनसम्म कतिको परीक्षण भएको छ? PCR परीक्षण त के हो दिनमा 2-4 जनाको हुन्छ। नेपालको जनसङ्ख्याले हेर्ने हो भने चाहिँ 27-28 वर्ष लाग्ने हो यो चाहिँ पूर्ण रूपमा PCR परीक्षण हुनका निमित्त। त्यसैले यी सरकारमा बसेका उच्च ओहदामा बसेका जुनसुकै मन्त्री तपाईको चाहिँ नेता चोर दलालहरूले देश छोडे पनि हुन्छ, राज्य सत्ता छोडे पनि हुन्छ। अब तिमीहरूको कुनै पनि अधिकार छैन यसरी जनताको स्वास्थ्यप्रति खेलवाड गर्न र जनताको चाहिँ बाँच्न पाउने अधिकार भइरहेको छ। यहाँ एकातिर लकडाउनमा थुनिरहेका छन् जनताहरू भने अर्कोतिर चाहिँ पीर मार्का परिरहेको छ जनताहरूलाई। तपाईलाई म के अनुरोध गर्न चाहन्छु भनेपछि अब हामीले जुनसुकै ठाउँबाट तपाईहरू हेरिरहनु भएको छ मलाई त्यहाँबाट सरकारलाई घचघच्याउँ, जनताका समस्याहरू सरकार सामु पुगाउनका निमित्त सरकारलाई घचघच्याउँ। तपाईँ जुनसुकै ठाउँबाट हुनुहुन्छ यति सहयोग गर्नुहोस्। यो भनेको पनि धेरै हुन्छ। अलिकति भए पनि सरकारलाई घचघच्याउन हामीहरू सक्छौँ। चाहिँ अब रोडबाट आएर होइन कि अब मिडिया क्रान्ति गरेर हामीहरू सरकारलाई घचघच्याउने हो। अब चाहिँ एकजनाले गुरुजी पुष्प लेख्नुहुन्छ, सरले लेख्नु भएको छ ती दलालहरूले त नेपाल बर्बाद गर्दैछन्, नेपाली जनताको उद्धार त के हुन्छ हजुर? यी आफ्नै पेट भर्नको लागि मात्र हुन्। अहिलेसम्मका भ्रष्टाचारीहरू नेताले कुन तरिकामा हामी जनताको चाहिँ रक्षा र हामी जनताको सुरक्षाका निमित्त कोही बोलेको छ? जो बोलेका छन् तिनीहरू आफ्नो पेटका निमित्त मात्र बोलेका छन्, आफ्नो हिस्साका निमित्त मात्र बोलेका छन्, पाउनका निमित्त मात्र बोलिरहेका छन्, आफूले खानका निमित्त बोलिरहेका छन्। तिनीहरू कुनै पनि हालतमा राष्ट्रवादी होइनन्, तिनीहरू जनतावादी होइनन्, तिनीहरू समाजवादी होइनन्। तिनीहरू भनेका वर्ग शोषकहरू हुन्। तिनीहरूले आफूले पाए पनि चुप लागेर एक दुलोमा जाने मात्र हुन्। खै त सर्वहाराको पार्टी हो। आज सरकारमा 2/3 दम्ब देखाइरहेको पार्टी सर्वहारा पार्टी हो। जनताहरूको पीड मार्का बुझेको छ, कसै जनताको पीड मार्का बुझेको छ, कसै जनतालाई उद्धार गरेर देखाएको छ। सर्वहाराको अर्थ के हुन्छ? ती पार्टी चलाइरहेका भ्रष्ट चोरहरूलाई थाहा हुन्छ सर्वहारा भनेको के हो। हामीले पनि बुझेका छौँ सर्वहारा भनेको के हो भनेर। तर हामी जनतालाई त थाहा छ सर्वहारा हो के हो भनेर। ती पार्टीका भद्र चोरहरूलाई थाहा छैन सर्वहारा भनेको के हो।
सर्वहारा पार्टीले देश चलाइरहेको अवस्थामा, जनताहरू नाजुक अवस्थामा रोडमा हिँडिरहेको अवस्थामा देशका सर्वहारा पार्टीले त सकिन्छ भनेपछि जनताको उद्धार गर्ने हो। जनतालाई जस्तो अवस्थामा थिए पहिला त्यस्तै अवस्थामा पुगाउने हो। यी सर्वहारा पार्टी पनि होइनन्, यी सर्वहारा पनि होइनन्, यी राष्ट्रभक्ति पनि होइनन्। यी भनेका देशद्रोही हुन्, देश बेच्ने दलालहरू हुन्। यिनीहरूले देश नोक्सान पारिसके, भित्रबाट धमिराको जस्तै खोक्रो पारिसके देशलाई। यिनीहरूले भित्रबाट सिद्ध्याइसके, खालि बाहिर आवरण मात्र छ। कुन दिन बाहिरबाट पनि सिद्ध्याउँछ, नेपालको नाम निशानी नरहने अवस्था रहेको छ अहिले। यी भनेका चोरहरू हुन्, भ्रष्टहरू हुन्, दलालहरू हुन्। यिनी कुनै पनि हालतमा सर्वहारा राष्ट्रवादी होइनन्। एउटा चाहिँ सरले लेख्नु भएको छ, पुरै पार्टीहरू बहिष्कार गर्नु पर्यो। अब हो, युवाहरू जाग्नु पर्यो, युवाहरूलाई सहयोग गर्नु पर्यो। युवाहरूले देश सञ्चालन गर्छन्, युवाहरूमा पनि खुबी छ देश सञ्चालन गर्नका निमित्त। युवाहरूमा पनि कमी छैनन्। युवाहरू कोही डाक्टर, इन्जिनियर, पाइलोट, समाजसेवी, अर्थशास्त्री, राजनीतिज्ञहरू सबै किसिमका युवाहरू छन्। आजको समयमा युवाहरू परिपक्व छन्। युवाहरूले आफ्नो किसिमले देश सञ्चालन गर्न पाउनु पर्यो। यी पार्टीहरूलाई बहिष्कार गर्नु पर्यो। अब नेपालमा पार्टी बहिष्कारको अभियान चलाउनु पर्यो। यी चोरहरू, भ्रष्टहरूले कुनै पनि हालतमा देश विकास गरिरहेका छैनन्, गर्नेवाला पनि छैनन्। मात्र आफ्नो विकास गर्नेछन्, मात्र आफ्ना छरछिमेकी र मात्र आफ्ना नाते गोतेहरूको मात्र विकास गर्नेछन्। यी कुनै हालतमा पनि देशको विकास गर्नका निमित्त लागि परेका होइनन्। लुधियानामा पनि अप्ठ्यारै छ भनिरहेछन्। लुधियानामा पनि के कस्तो छ, लुधियाना पनि लुधियानाको स्थानीय सरकारले हेरिरहेको छ कि छैनन्, त्यहाँका चाहिँ भारतीय दूतावास, नेपाली दूतावासका व्यक्तिहरूले हेरेका छन् कि छैनन्, लुधियानामा कस्तो छ अवस्था अहिले चाहिँ, भारतको लुधियानामा के छ अवस्था, सर स्पष्ट पारिदिनुहोस्, स्पष्ट भनिदिनुहोस् के छ अवस्था त्यहाँको। एउटा चाहिँ दुःखी आत्मा नाम गरेर चाहिँ आफ्नो चाहिँ फेसबुकको स्ट्याटसमा दुःखी आत्मा लेख्नु भएको छ। उहाँ हेर्नुहोस् त कति दुःखी हुनुहुन्छ, देशको चिन्ताले दुःखी भएर चाहिँ उहाँलाई दुःखी आत्मा लेखेको। उहाँले भन्नुभएको छ, यी पार्टीहरू सबै, यी पार्टीका नेताहरू सबै चोर र भ्रष्टाचारी हुन्, वास्तवमै हुन्। को छ यहाँ चोखो अहिलेसम्म? चोखा थिए त ती खोलामा फालिए, चोखा थिए त ती दरबारमा मारिए, चोखा थिए त ती अस्पतालको बेडमा मारिए। कोही छैनन् चोखा। अब यी भनेका चोर भ्रष्ट दलालहरू गरी फाल्नु पर्दछ। त्यसैले म भन्छु तपाईहरूलाई, अब सिमानाभन्दा पारी रहेका नेपालीहरूको अवस्था त दयनीय छ। के गर्ने साथीहरू? अब चाहिँ नेपाल सरकारले रणनीति अपनाउन सकेन, कुनै पनि ठोस कदम चाल्न सकेन, नेपाल भित्राउनका निमित्त कुनै पनि पहल कदम चाल्न सकिरहेका छैनन्। त्यसैले यसको मूल्य सरकारले चुकाउनु पर्छ। अब आउने भोटहरू दिँदाखेरि ख्याल गर्नुहोस् तपाईँ, अब आउने चुनावमा ख्याल गर्नुहोस् तपाईँ। यी चोरहरूलाई होइन, राम्रो मान्छेलाई छानेर माथि केन्द्रमा पठाउनुहोस्। युवाहरूको